हामीले मेरो गिफ्ट कार्डबाट सिपी कसरी टपअप गर्न सकिन्छ भन्ने बारे बुझ्छौँ। त्यसको लागि चाहिँ फर्स्टमा हामीले कल अफ ड्युटी मोबाइल ओपन गरौँ, किनभने चाहिँ हामीले चाहिँ प्लेयर आइडी हेल्पपछि चाहिन्छ। त्यही भएर चाहिँ हामीले सुरुमा नै कल अफ ड्युटी ओपन गरेर प्लेयर आइडी कपी गरौँ। कल अफ ड्युटी लगइन हुँदैछ। अब चाहिँ हामी इन्फर्मेसनहरू काटौँ र सेटिङमा जाऊँ र हल्का तलतिर गएर चाहिँ लिगेसी एन्ड प्राइभेसीमा गएर त्यहाँ चाहिँ प्लेयर आइडी भन्ने हुन्छ, त्यसमा चाहिँ कपी गरिदिउँ। कपी गरिसकेपछि अब क्रोम ओपन गरौँ र त्यहाँ चाहिँ merogiftcard.com अथवा मेरो गिफ्ट कार्ड सर्च गरौँ। यसमा चाहिँ मेरो गिफ्ट कार्ड गरिसकेपछि फर्स्टमा लिङ्क आउँछ merogiftcard.com, त्यसमा क्लिक गरौँ र कल अफ ड्युटीमा सिलेक्ट गरौँ। कल अफ ड्युटीमा टपअपमा क्लिक गरौँ। यहाँ चाहिँ इम्पोर्टेन्ट डिटेलहरू तपाईँले पढ्न सक्नुहुन्छ। अब चाहिँ मैले सिपी सिलेक्ट गरेँ र आफ्नो प्लेयर आइडी जुन अघि कपी गरेको थिएँ त्यसलाई चाहिँ यहाँ पेस्ट गरिदिएँ। आफ्नो चाहिँ इन गेम नेम पनि यसमा स्टाइलिसमा छ भने चाहिँ यसमा नर्मलमै राख्दा नि हुन्छ। तपाईँको प्लेयर आइडी चाहिँ 6 डिजिटको हुन्छ। अब चाहिँ हामी चेक गरेर चाहिँ अब एड टु कार्टमा क्लिक गरौँ र त्यसपछि चाहिँ भ्यू कार्ड अथवा चेकआउट जुनमा गर्दा नि हुन्छ। अहिले चाहिँ मैले चेकआउटमा क्लिक गरेँ र यहाँ चाहिँ बिलिङ डिटेलहरू फर्स्ट नेम, मोबाइल नम्बर, इमेल एड्रेस राखेँ र तपाईँ चाहिँ यसमा क्रिएट एकाउन्ट पनि गर्न सक्नुहुन्छ, जसमा चाहिँ क्रिएट एकाउन्ट गऱ्यो भने चाहिँ पछि फर्दर अर्डरहरू हेर्न चाहिँ इजी हुन्छ। अब चाहिँ मैले आफ्नो इमेल एड्रेस, फोन नम्बरहरू यताउता राखेँ। यो फोन नम्बर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। क्रिएट एकाउन्ट गर्दाखेरि चाहिँ यो ओटिपी पनि आउँछ फोनमा चाहिँ। अझै मैले डाइरेक्ट गर्न लागेँ र अब तलतिर चाहिँ यहाँ आइएमपे र खल्ती छ, जुनबाट गर्दा नि हुन्छ। खल्तीबाट गर्दाखेरि चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, कनेक्ट आइपिएस, एससिटी कार्ड र खल्ती वालेट योबाट गर्न सकिन्छ र त्यही भएर चाहिँ मैले खल्ती क्लिक गरेँ। अब एकछिन वेट गरौँ, खल्तीको साइट खुल्दैछ। खल्तीको यो पपअप खुलिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। धेरै ब्याङ्कहरू पनि छन्, ब्याङ्कबाट नि डाइरेक्ट गर्न सकिन्छ। ब्याङ्कबाट चाहिँ आफ्नो डाइरेक्ट गर्न सकिन्छ। यसमा चाहिँ कनेक्ट आइपिएस पनि छ। कनेक्ट आइपिएस युजर हुनुहुन्छ भने चाहिँ योबाट पनि गर्न सकिन्छ। अहिले चाहिँ मैले खल्ती वालेटबाट नै गर्छु र आफ्नो खल्ती वालेटको नम्बर राखेँ र आफ्नो पिन राखेँ र त्यसपछि पेमा क्लिक गरेँ। पेमा क्लिक गर्न बित्तिकै चाहिँ एकछिन वेट गरेर चाहिँ यो खल्तीको सर्भरबाट पठाउँछ। हजुरको चाहिँ ओटिपी आउँछ, खल्तीको जुन रजिस्टर भएको नम्बर हुन्छ त्यसमा चाहिँ ओटिपी आउँछ र तपाईँले यसमा ओटिपी राखेर पेमा क्लिक गरिदिनुपर्छ। अहिले चाहिँ मेरो ओटिपीहरूमा चाहिँ नोटिफिकेसनमा आइसकेको छ 755276 र अब पे नाउमा क्लिक गरेँ। पेमा क्लिक गरिसकेपछि यहाँ एकछिन खल्तीको सर्भरमा जाँदैछ, हल्का वेट गरौँ। यहाँ चाहिँ अब हजुरको चाहिँ रिलोड हुन्छ र योर अर्डर हेज बिन रिसिभ्ड भन्छ। यो चाहिँ तपाईँको अर्डर कम्प्लिट, यो अर्डर प्लेस भइसक्यो। अब चाहिँ यो प्रोसेसिङमा गइरहेको छ। यो चाहिँ तपाईँको 30 मिनटभित्र चाहिँ तपाईँको अर्डर कम्प्लिट भइहाल्छ। तपाईँको एकाउन्टमा चाहिँ सिपी आइहाल्छ। ध्यान दिनु होला कि प्लेयर आइडी राख्नु होला, युआइडी नराख्नु होला है। हस् त, हजुरलाई यो भिडियोले हेल्प गर्ला भन्ने आशा राखेको छु। हस्।